संपूर्ण कक्षा छ में विद्यार्थी भाई बहनीहरुलाई म आज को यो 28 औं दिन को कक्षा में नेपाली विषय को कक्षा में हार्दिक स्वागत करना चाहन्छु। भाई बहनीहरु हामीले यसभन्दा अघिल्लो कक्षा में हाम्रो पाठ्यपुस्तक को पाठ 4 में रहेको लक्ष्मीप्रसाद देवकोटा जो जुन नेपाली साहित्य का महाकवि का रूप में जो परिचित छ, नेपाली साहित्य में दर्जनौ खंडकाव्य 3 दर्जन बड़ी खंडकाव्य 30 दर्जन बड़ी महाकाव्य लेखेर आफूलाई महाकवि का रूप में स्थापित गर्न सफल देवकोटाको हामीले जीवनी पढिसकेका छौं। जीवन संघर्षै संघर्ष, दुखै दुख, अप्ठ्यारै अप्ठ्यारा परिस्थितिमा गुजारेका महाकवि देवकोटा साँच्चै नै अद्वितीय प्रतिभा हुन्। नेपालको शिक्षा मन्त्रीसम्म बन्न सफल व्यक्तित्व, जसले निकै काल्पनिक कुराहरु, निकै उच्च स्तरका कुराहरु, सामाजिक अवस्था भन्दा अलि माथिल्लो तहमा उठेर कुरा गर्न सक्ने व्यक्ति, त्यो लेभलको बौद्धिक स्थिति भएका व्यक्ति जसले गर्दा उनलाई पागलको उपमा समेत दियो, मेन्टल हस्पिटलमा इन्डियामा लगेर समेत राखियो। डाक्टरले लक्ष्मीप्रसाद देवकोटा पागल होइन, यो त एउटा भौगोलिक मिस्टेक हो, लक्ष्मीप्रसाद देवकोटा नेपाल जस्तो अविकसित मुलुकमा जन्मनु मिस्टेक हो, यो त अलि विश्वको विकसित मुलुकमा जन्मनु पर्ने त्यो खालको बौद्धिक क्षमता भएको व्यक्ति हो भन्ने खालको डाक्टरले अभिव्यक्ति दिएका सन्दर्भ सहितका धेरै कुराहरू उनको जीवनीका विभिन्न पाटोहरूका बारेमा हामीले अध्ययन गरिसकेका छौँ। आज हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनीसँग सन्दर्भित भएर उक्त जीवनीको अभ्यासमा दिएका समस्याहरूको बारेमा चर्चा गर्दैछौँ। आउनुहोस् भाइ बहिनीहरू, तपाईँको पुस्तकको पेज नम्बर 29 निकाल्नुहोस्, हामी यहाँबाट यसको अभ्यासको सन्दर्भमा यहाँ भएका एक एक समस्याहरूलाई क्रमशः हल गर्दै जानेछौँ। अभ्यासमा प्रश्न नम्बर 1 मा शुद्धसँग उच्चारण गर्नुहोस्। आर्त, श्रेणी, उत्तीर्ण, आकर्षित, घमण्ड, अद्वितीय, ठक्कर भन्ने दिएको छ, यो केही गर्नु पर्दैन। तपाईँले पढ्ने प्र्याक्टिस गर्नुपऱ्यो, उच्चारण गर्ने प्र्याक्टिस गर्नुहोस् भाइ बहिनीहरू। त्यसै गरी प्रश्न नम्बर 2 मा तलको प्रश्नको एक एक वाक्यमा उत्तर दिनुहोस् भनिएको छ। एक वाक्यमा भनेको एक सेन्टेन्स, जस्तै मैले पुस्तक पढ्छु एउटा वाक्य हो। लक्ष्मीप्रसाद देवकोटा कहाँ जन्मेका थिए? लक्ष्मीप्रसाद देवकोटा काठमाडौँको धोबीधारामा जन्मेका थिए, एउटा वाक्य हो। यसरी यहाँ दिएका प्रश्नहरूको उत्तर यसरी एक एक वाक्यमा दिनुहोस् भाइ बहिनीहरू। जस्तै क नम्बरमा दिएको छ, लक्ष्मीप्रसाद देवकोटाको जन्म कहिले र कहाँ भएको हो? तपाईँले लेख्नु पर्यो, लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्मत 1966 सालमा काठमाडौँको धोबीधारामा भएको हो। अवश्य पनि तपाईँले लेख्न सक्नुहुन्छ होला, मैले यसलाई लेखेर देखाइरहन आवश्यक छैन। त्यसै गरी ख नम्बरको प्रश्न छ, देवकोटाले सर्वप्रथम कुन विद्यालयमा पढे? उनले तपाईँले सम्झनुपर्छ, यहाँ जीवनीमा दिइएको छ। उनले बुवा पण्डित हुन्, त्यस कारणले घरमै अधिकांश कुराहरू उनले सिक्नुपर्ने आधारभूत कुराहरू सिके। त्यो बेला संस्कृत पढ्ने चलन रहेकाले रुद्री चण्डी उनले घरमै कण्ठस्थ सुनाउन सक्थे। अङ्ग्रेजी शिक्षा पनि लिनुपर्छ भन्ने उद्देश्यले उनले अङ्ग्रेजी वर्णमालाका अक्षरहरूलाई चिन्ने काम पनि गरिसकेका थिए र उनी 5 कक्षामा काठमाडौँको दरबार हाई स्कुलमा भर्ना भएका हुन्। त्यसर्थ उनको प्रथम विद्यालय दरबार हाई स्कुल नै हो। जस्तै देवकोटाले सर्वप्रथम कुन विद्यालयमा भर्ना भएर पढे? देवकोटाले सर्वप्रथम काठमाडौँमा रहेको दरबार हाई स्कुलमा, लेख्न सक्नुहुन्छ अवश्य पनि, भर्ना भएर पढे। यसरी तपाईँले यसको उत्तर लेख्नु होला भाइ बहिनीहरू। देवकोटाले ग नम्बरमा दिएको छ, एसएलसी परीक्षा कहिले उत्तीर्ण गरे? उनले एसएलसी परीक्षा कहिले उत्तीर्ण गरे?
महाकवि देवकोटाले एसएलसी परीक्षा विक्रम सम्मत विक्रम सम्मत 1982 साल में उत्तीर्ण भए। तपाईले देख्दाखेरि देवकोटाले तपाईले यसरी पूरा लेख्न सक्नुहुन्छ, म तपाईलाई फेरि देखाइदिन्छु। तपाईले यसरी लेख्नु होला भाइ बहिनीहरु, देवकोटाले एसएलसी परीक्षा विक्रम सम्मत 1982 मा उत्तीर्ण गरे। तपाईले हरेक उत्तरहरु लेख्दाखेरि मैले बोलेर बताइदिएको छु भाइ बहिनीहरु, तपाईले अवश्य पनि बुझ्नु भएको छ। अन्य प्रश्नको उत्तर पनि तपाईले यसरी एक एक वाक्यमा लेख्नु होला 1982 सालमा। त्यसैगरी घ नम्बरमा दिएको छ, घ नम्बरको उत्तर थियो। त्यसैगरी घ नम्बरमा दिएको छ, देवकोटाले लेखेका महाकाव्यहरू कुन कुन हुन्। देवकोटाले 6 वटा महाकाव्यहरू लेखेका छन्, शाकुन्तल, सुलोचना, महाराणा प्रताप, वनकुसुम लगायतका 6 वटा महाकाव्य छन् भाइ बहिनीहरु। तपाईले पुस्तकमा हेरेर देवकोटाले लेखेका महाकाव्यहरू यो शाकुन्तल कमा सुलोचना कमा भनेर 6 वटा भाग हुन् भनेर लेख्नु होला। यसै गरी देवकोटाका बालकाव्य के प्रकाशित भएका छन्। देवकोटाको बालकाव्य भनाले बालबालिकासँग सन्दर्भित भएर बालबालिकालाई मनपर्ने काव्यहरूको बारेमा लेखिएका कृतिहरूलाई बालकाव्य भनिन्छ। उनका पुतली सुनको बिहान लगायतका थुप्रो कविता सङ्ग्रहहरू छन्, तपाईँले उनको जीवनीमा हेरेर प्रकाशित भएका थिए भनेर लेख्नु होला। त्यसै गरी देवकोटा कस्ता स्वभावका मानिस थिए, 6 नम्बरमा दिएको छ, महाकवि देवकोटा दयालु स्वभावका मानिस थिए, उनी हरेकलाई दया गर्थे। आफू गरिब थिए, दुःखी थिए, आफूले दुःख पाउँथे तर अर्काको दुःख देख्न सक्दैनथे। साना केटाकेटीहरूले त्यस्तै उनलाई मन पराउँथे। साइला बाजे भनेर चाहिँ उनी हिँड्दाखेरि हातका चोरौँला समातेर कोही यता समातेर कोही यता समातेर जुन्ने थिए, केटाकेटीहरूलाई मिठाई दिने, गरिब दुखीले आफू सक्दो सहयोग गर्ने। बडो विचित्रको जीवनी छ भाइ बहिनीहरू। तपाईँले केही अंशहरू जीवनीका हाम्रो पाठ्य पुस्तकमा दिएको महाकवि देवकोटाको केही अंश मात्रै हो, तपाईँहरू सानो कक्षामा हुनुहुन्छ तसर्थ त्यहाँ केही अंश दिएको छ। यसै गरी 6 नम्बरको प्रश्नमा भनिएको छ, देवकोटाको कस्तो उद्देश्य दिनुपर्छ भन्ने विचार थियो, उद्देश्य के लिनु उडी छुनु चन्द्रेक। देवकोटाको चन्द्रमा छुन सक्ने खालको उद्देश्य दिनुपर्छ छ भन्ने विचार थियो, लेख्नु होला भाइ बहिनीहरू। त्यसै गरी अर्को ज नम्बरमा दिएको प्रश्न छ, देवकोटा किन मर्माहत भए। थोरै कुरामा भन्न चाहन्छु, नेपालमा जहानिया राणा शासन थियो, जुन बेलामा महाकवि देवकोटा आफ्ना साहित्य साधनामा आफ्नो जीवन चलाउने काममा लागिरहेका थिए, नेपालमा एकतन्त्रीय राणा शासन थियो र राणाहरूको विरोध गर्ने व्यक्तिले राणाहरूले छोड्दैनथे, कडाभन्दा कडा सजाय दिन्थे, यहाँसम्म कि मृत्युदण्डै दिनु परे पनि उनीहरू पछि हट्दैनथे, देश निकालै गर्नु परे पनि पछि हट्दैनथे। यसै सन्दर्भमा राणाहरूको विरुद्धमा आवाज उठाएको अभियोगमा विक्रम सम्मत 1997 सालमा धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, दशरथ चन्द्र ठाकुर, गङ्गालाल श्रेष्ठ जस्ता 4 जना व्यक्तिलाई राणाहरूले मारे। सुन्नुहोस् है, उनीहरूको विरोध गरेको, नेपाली जनतालाई हक अधिकार दिलाउने कुरा गरेको अभियोगमा कसैलाई झुन्ड्याएर मारे, कसैलाई गोली हानेर मारे, कसरी मारे, र त्यो घटनाले महाकवि देवकोटा निकै मर्माहत भए। नेपाल आमाको सच्चो छोरा सरी 1997 सालको सहित 4 जना व्यक्तिले राणाहरूले मारेको घटनाले निकै मर्माहत भए भनेर तपाईँले लेख्नु होला।
झनमरमा नेपाली भाषालाई अनिवार्य रूपमा शिक्षण गर्नुपर्ने कार्य कसले गरेका हुन्? महाकवि देवकोटाले गरेका हुन्। यसलाई मिलाएर जस्तै नेपाली भाषालाई अनिवार्य रूपमा शिक्षण गर्नुपर्ने कार्य देवकोटाले गरेका हुन्। देवकोटालाई महाकविको पदवी कसले दिएका हो? प्रदान गरेको, नेपाली जनताले प्रदान गरेको, उनका कविताहरू रुचाएर नेपाली जनताले प्रदान गरेको। त्यसै गरी टो नम्बरमा दिएको छ, देवकोटाको निधन कहिले भएको? 2016 सालमा, विक्रम सम्बत 2016 सालमा देवकोटाको निधन भएको। भाइ बहिनीहरू, यसरी तपाईँले यसको उत्तरहरू लेख्नुहोला भन्दै मैले यो प्रश्न नम्बर 2 आजको तपाईँको गृह कार्यक्रममा छोड्दै अनिवार्य रूपमा यी सम्पूर्ण प्रश्नका उत्तरहरू लेख्नुहोला भन्ने कुरा आग्रह गर्दै मैले आजको कक्षालाई, यो 2800 दिनको कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।